गुड जति गरे यस्तो राम्रो खाना मिलाएर आएँ नि हो तपाईँको वचनको पक्का छु, बाँधे
गर्नको निमित्त प्रतिबद्ध भएर यो जीवन बाँच्ने कसम खाएर हिँडेको तपाईँहरूको छोरो भाइ बीस दाई भाइ आज त्यो वचन पुरा गरी उम्मेदवारी यहीबाट दिएर चितवनको काखमा आफूलाई सुम्पिएको छु। अब तपाईँहरूको जिम्मा मलाई कसरी अगाडि बढाउनुहुनेछ, हाम्रो पार्टीलाई हाम्रा सम्पूर्ण उम्मेदवारहरूलाई कसरी अगाडि लिएर जानुहुन्छ, मैले यो जिम्मा तपाईँलाई र अनि भगवान्लाई दिएको छु। यहाँ लागि तपाईँहरू र भगवान्मा कुनै अन्तर छैन, मैले दुवैको आशीर्वाद पाएको हुनाले त्यो भाग्यमानी छोरोको हैसियतले यति भन्ने हक यहाँ राख्दछु, किनकि यो मेरो घर हो र आजबाट म यही बसाई अस्थायी बसाई पनि सरेको छु, जसलाई छिट्टै नै स्थायी बनाउनेछु। आज पूजा आजा गरी सहित हेरेर परिवार सहित म यहाँ आएको छु र आज यो मेरो चितवन बसाईको पहिलो दिन हो। म कहीँबाट आएर यहाँ आएर चुनाव जितेर हराउनका लागि होइन, यहीँको हुनका लागि आएको छु। देशका विभिन्न भूभाग र विदेशमा समेत रहेका नेपाली दाजुभाइ दिदी बहिनीहरूको पीडालाई आवाजलाई सदैव ध्यान दिएको हुँ। यदि मैले एउटा ठाउँ दुईटा ठाउँ आफ्ना मान्छे नजिकका र वरपरका मान्छे भन्ने सोचेको भए नगरकोटमा जन्मिएको मान्छे मलाई दुर्गम कालीकोटमा अस्पताल बनाउनु पर्ने थिएन, म त्यहाँ बस्दिनँ र त्यहाँ अस्पताल हामी चितवनसँगै मिलेर बनाउँछौँ। मैले आजभन्दा अगाडि चुनावी सभाहरूमा कुराकानीहरूमा पार्टी विस्तारका कुराहरूमा सङ्गठन निर्माणको क्रममा विभिन्न समुदायमा जाने क्रममा टेलिभिजनको पर्दाबाट बाहिर निस्किँदै गर्दा कयौँ व्यक्ति सङ्गतिहरू बिच आगो पनि उपल्नु पर्यो, आलोचनाहरू पनि गर्नु पर्यो। अब मेरो लागि त्यो आलोचना गर्ने गाली गलोज गर्ने एउटा र अर्को नेताहरूको बारेमा भन्ने त्यो अध्याय समाप्त भएको छ। अब म समृद्धिको कुरा गर्छु, विकासको कुरा गर्छु, एजेन्डाको कुरा गर्छु। फर्कन चाहँदैनौ, हाम्रा अघिल्ला पुस्ताहरूलाई हामीले अब आलोचना गर्नु छैन, आलोचना गर्ने त्यो अध्यायको च्याप्टरलाई त्यो पान्नालाई बन्द गरेर अब सँगै सपना देख्ने अध्याय खोल्नुको निमित्त म चितवन आएको छु। अब तपाईँ हामी सँगै एउटा यस्तो चितवनको सपना देख्नेछौ, यस्तो ठाउँको परिकल्पना गर्नेछौ। संसारका कैयौं देशहरू जाने हेर्ने घुम्ने अवसर प्राप्त भयो, केही कैयौं देशहरूमा त आफ्ना मित्र साथी भाइहरू देशी आफ्ना शुभचिन्तकहरूको पनि एउटा राम्रो सञ्जाल तयार गर्न सक्यो। आज संसारका कैयौं ठाउँहरू हेर्दा आहा, आफ्नो देशको यो ठाउँ, आफ्नो देशको यो गाउँ, यो सहर यस्तो भइदिएको थियो भनेर हामी सपना देख्दैथ्यौँ, तर आज त्यो सपना पुरा गर्ने संघारमा हामी आएका छौँ। हामी सबैजना मिलेर यो ठाउँलाई यस्तो ठाउँ बनाउनेछौँ, संसारले हेरोस् कि नेपालीहरू मिलेर आफ्नो ठाउँलाई पनि सँगै एउटा यस्तो समृद्ध ठाउँ को सम्भावना छ, जहाँ पर्यटनको सम्भावना छ, जहाँ सुसंस्कृत सभ्यताको सम्भावना छ, जुन तपोभूमि हो, जुन देवभूमि हो, जहाँ असल मानिसहरूको बसोबास छ, त्यो ठाउँलाई एउटा नमुना ठाउँ बनाएर हामी अगाडि बढ्नेछौँ। र चुनावभन्दा अगाडि धेरै दलहरूले गठबन्धन गरेको त देखियो, तर अब हामी विकास र समृद्धिका लागि हामी बस्ने ठाउँलाई सुन्दर र सबैभन्दा राम्रो ठाउँ बनाउनको लागि आपसी भाइचाराको गठबन्धन गर्नेछौँ। चुनाव पछाडि जसले जितोस् जसले हारोस् सिङ्गो चितवनले जित्नुपर्छ, सिङ्गो नेपालले जित्नुपर्छ। मैले यो अभियानलाई जित र हारको सीमा रेखातिर राख्ने सोचेको छैन, एउटा समर्पणको भाव लिएर अब विकास र समृद्धिमा समर्पित हुने कसम खाएर यहाँ आएको छु। मलाई धेरैले भन्नुभएको थियो चितवनमा गाह्रो छ, केही मानिसहरू यो पार्टीका छन्, अन्य मानिसहरू त्यो पार्टीका छन्, सबै मानिसहरू बाँडिएका छन्, किन यति गाह्रो ठाउँमा आउनुभयो भनेर मलाई कतिले भन्नुभएको छ। मलाई लाग्छ गाह्रो त मलाई त्यतिखेर भएको थियो जतिखेर अन्यायमा बाँडेर मलाई यहाँ आइरहेछ। नयाँ जीवन चितवनबाट नै पाएँ भने अब अगाडिको बाटो पनि चितवनले नै देखाउनेछ। चितवन
आरामले ठाउँ हुनेछ र मेरो निर्वाचन क्षेत्रको कुराकानी गर्दा अब मैले एउटा सपना बोकेको छु, यो सिङ्गो देशले आफ्नो निर्वाचन क्षेत्रलाई कसरी हेर्नुपर्छ भन्ने कुरा हरेक उम्मेद्वारलाई बताउन सकोस्। तपाईँलाई जे भए पनि, तपाईँको परिवारमा जे परे पनि, तपाईँको टोल छिमेकमा गाउँमा जे परे पनि, अब तपाईँको उम्मेद्वार यहाँ छ, म छु, यहाँ चुनाव जितेर हराउने, कहीँ कतै गएर कोठाभित्र बसेर बैठक गरेर आकल झुक्कल आइपुग्ने, चुनावमा मात्र झुल्किने गरेर आएको होइन, दिन रात तपाईँको सेवामा पार्टी जीवनलाई समर्पित गर्ने कसम खाएर चुनावपछि हराउनुको निमित्त यति धेरै दुःख गरेर यहाँ आएको होइन, चुनाव होस् या नहोस् चुनाव जितौँ या हारौँ, अब तपाईँको दुःख मेरो दुःख, तपाईँको सुख मेरो सुख, मेरो वचनबद्धता हो। ठुला ठुला बाचाहरू दिएर ठुला ठुला घोषणा पत्रहरूको कागजको ठेली तपाईँको हातमा थपाउन चाहन्न, तपाईँको घरको बैठक कोठामा तपाईँका ड्रायरहरूमा वर्षदेखि धुलो लागेर बसेका त्यस्ता घोषणा पत्रहरू यत्तिकै बसिरहेका छन्। मलाई त्यस्ता घोषणा पत्रहरूका निर्जीव अक्षरसँग केही लिनु दिनु छैन, सजिव भएर आँखामा आँखा जुटाएर शिर ठाडो पारेर तपाईँहरूको सेवामा समर्पित हुनका लागि आएको छु। सधैँ देखिने गरी, सधैँ भेटिने गरी, जुनसुकै भूगोलमा पुग्दा पनि यहाँ आफ्नो निर्वाचन क्षेत्रमा परेका हरेक दुःख सुखमा, विकास र समृद्धिका हरेक यात्रामा सहयोगी बन्नको लागि, सहयात्री बन्नको लागि आएको छु। मलाई विश्वास छ, जुन माया, जुन विश्वास तपाईँहरूले मलाई हिजो देखाउनु भएको थियो, आज यो चुनावी यात्रामा पनि त्यही विश्वास यहाँहरूले दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र यहाँ आउनुको एउटै आधार पनि यही हो कि मान्छेले जब कुनै जटिल निर्णय गर्छ त्यतिखेर भगवान् सम्झन्छ, मन्दिर सम्झन्छ, म चाहिँ भगवान् सम्झन्छु, मन्दिर सम्झन्छु, म त ठ्याक्कै मन्दिरमै आएर चुनाव उठेको छु, र यो चुनाव जित्नका लागि, चुनाव जितेर संसदमा गएर आफ्नो व्यक्तिगत आय आर्जन गर्नको लागि, आफ्नो लाभका लागि, आफन्तहरू पोस्नका लागि म चुनावी मैदानमा आएको होइन, भगवानको कृपाले, भगवानको कृपाले, तपाईँको आशीर्वादले मैले आफ्नो पुरानै कर्ममा पनि जीवनभर माया पाइरहने थिएँ, विश्वास पाइरहने थिएँ, तपाईँले बन्द राख्नु भएकै थियो, तर मलाई लाग्छ तपाईँले जसरी बन्द राख्नु भएको छ त्यसलाई अब नीति निर्माण तहमा गएर तपाईँहरूलाई तिर्नु छ। म गुण बिर्सने मानिस होइन, एकपटक गुण लगाइसकेपछि आजीवन त्यो गुण तिरिरहने स्वभावको मान्छे हो, त्यस कारणले त्यही गुण सम्झिएर आएको छु। मलाई विश्लेषकहरूले के भन्दछन्, यहाँका पर्यवेक्षकहरूले, हेर्ने मान्छेहरूले चुनाव जित्छ कि हार्छ भनेर कोठा कोठामा बसेर कुन हिसाब निकाल्छन् मलाई मतलब छैन, म त्यो हिसाब भन्दा माथि त्यो हिसाब जित्नु जेलसम्म आफ्नो तर्फबाट सकेसम्म राम्रो काम गर्नेछु, सकिनँ छु भने एउटा पनि नराम्रो काम गर्ने छैन। गर्नु भएको विश्वासलाई माटोमा मिलाउला कि यसले भन्ने डर चिन्ता पत्ति पनि पर्दैन, मैले फेरि पनि दोहोऱ्याएर भन्न गइरहेको छु, यस ठाउँको उन्नतिका लागि, यहाँका मानिसको स्वास्थ्य स्थिति सुधार्नका लागि, यहाँको शिक्षा बनाउनका लागि, यहाँका पूर्वाधारहरूलाई विश्वस्तरीय बनाउनका लागि, यहाँका महिला दिदीबहिनीहरूको सुरक्षाका लागि अहोरात्र यहाँभित्र कुनै भ्रष्टाचार भएको रहेछ भने खबरदार, भ्रष्टाचार खेल्ने आँट गरेर चितवनमा एउटा छोरो छिरिसकेको छ, देशको राज्य सम्पत्तिलाई दोहन गरेर आफन्त नाता गोता पाल्ने युगलाई अन्त्य गरेर हामी एउटा त्यस्तो युगमा प्रवेश गर्नको निमित्त आँट गरेर साहस गरेर आइसकेका छौँ कि यो देशका सबै भूभाग र ठाउँहरूले हेरुन्, हेर चितवनलाई हेर, जब चितवनले नयाँ प्रतिनिधि पायो, नयाँ पुस्ताका नेताहरूलाई पायो, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई जितायो, हेर फेरिएको चितवन भनेर सिङ्गो देशले भनौँ,
प्रतिबद्धताका साथ यहाँहरूसँग काम गर्नेछौँ। हामी यस पछाडि पनि विभिन्न माध्यमबाट तपाईँसँग जोडिनेछौँ, तपाईँका सुख दुःखसँग जोडिनेछौँ। थुप्रो भाषण यहाँ आएर तपाईँलाई झुटा आश्वासन दिनको निमित्त होइन, तपाईँको दैनिकीलाई सुधार्नको निमित्त आउनेछु, देखिनेछु, भेटिनेछु, प्रत्यक्ष रूपमा वरपर रहनेछु। पार्टी सभापतिका हिसाबले हामीले यसपटक पृथ्वीको मेन स्विच अफ गर्नुपर्ने भएका कारणले मलाई पार्टीका हाम्रा सबै उम्मेदवारहरूलाई जिताउनका लागि घर घर पुग्ने उम्मेदवारहरूमा पुग्ने एउटा ठुलो जिम्मेवारी पनि आइरहेको छ। त्यो जिम्मेवारीका लागि सम्भवतः त्यसै भर पुग्नुपर्ने हुन्छ। त्यो चुनावी यात्राका सिलसिलामा एक्लै जितेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैले एकताले अथवा अर्को एउटा दुईटाले जितेर हामीले सोचेको परिवर्तन ल्याउन मुस्किल छ। यस अर्थमा त्यसैभरिका हाम्रा घन्टी बहादुर उम्मेदवारहरूलाई तपाईँहरूले जिताएर पठाउनु भयो भने मुलुकले आभास गर्ने गरी नेपाली दाजुभाइ दिदीबहिनीहरूले महसुस गर्ने गरी परिवर्तनको घन्टी हामी बजाउनेछौँ। हामीलाई हेपिएको छ जे गरे पनि फरक नपर्ने, वर्षौँसम्म बाटो नबनाइदिँदा पनि हुने, केही गरी भन्यो भने पनि वर्ष दिनमा फर्किँदा पनि हुने, हाम्रा छोराछोरी पढ्ने विद्यालयहरू जस्ता भए पनि हुने, हामी बिरामी पर्दा जाने अस्पतालहरू उपचार गर्ने ठाउँहरू पृथ्वीले भरिएका भइरहने, त्यसरी हामीलाई पछाडि पारिएको छ। राज्य कोषमा सीमित मान्छेहरूले कमी पुर्याएका कारणले तपाईँको र हाम्रो भाग्य लुटिएको हो। आज हाम्रा छोराछोरीहरू नाति नातिनाहरू चाबो परिवार पाल्ने यस्तो समृद्ध ठाउँमा बसेर भारतको चितवनहरू विशेष गरेर यहाँ जस्तो ठाउँमा बसेका मानिसहरू आज कैयौँ विदेशमा बसेर आफ्नो परिवार पाल्नका लागि, बा आमाको उपचार गर्नका लागि, छोराछोरी पढाउनको निमित्त आफ्नो जीविकोपार्जन गर्नको निम्ति जान विवश छन्। हामीलाई थाहा छ यो आजको भोलि हुँदैन, बाधा गर्छु तपाईँलाई इमानदारीपूर्वक औरात खटेर हामी यस्तो चितवन बनाउनेछौँ, यस्तो तरिकाले यो ठाउँलाई विकास गर्नेछौँ कि चाबो परिवार पाल्नका लागि कुनै दिन हाम्रा युवाहरूले पासपोर्ट बनाउने लाइनमा लाग्ने होइन, हामी केही उत्पादन गर्ने समाजको परिकल्पना सँगै बसेर गर्नेछौँ। तर यसका लागि आधार हात परिवर्तन हुँदैन, योजना चाहिन्छ र त्यो योजना बनिसकेपछि त्यो योजनालाई पुरा गर्न सक्ने आठ साहस साथ सबै चिज चाहिन्छ। निर्वाचित भइसकेपछि आफ्ना प्रतिद्वन्दी उम्मेद्वार र अन्य राजनीतिक पार्टीहरूसँग प्रतिशोधको भावना होइन, मित्रको भावना लिएर सबै निष्पक्षता स्वस्थ गरौँ, स्वच्छ गरौँ। कसैले पनि पैसाको बलमा चुनाव जित्ने कोसिस नगरौँ, कसैले पनि योजना विहीन भएर आफ्ना साथीभाइहरू परिवारहरू अथवा केही बल प्रयोग गरेर चुनाव जित्ने योजना नबनाऊ। स्वच्छ रूपमा, स्वच्छ रूपमा नेपाली जनतालाई विवेक प्रयोग गरेर भोट हाल्ने अवसर दिउँ। त्यसरी भोट हालेर जितिसकेपछि देशको समृद्धिका लागि र आफ्नो चुनावी क्षेत्र र सम्पूर्ण यो ठाउँको समृद्धिका लागि मिलेर काम गर्नको निमित्त र आज यो पहिलो मैले यहाँ आएर सम्बोधन गरेको यो पहिलो सम्बोधनबाटै भन्न चाहन्छु सबैजनालाई, यदि हामी यो समाजलाई राम्रो बनाउनका लागि आएका, राजनीति हामीले जित्नका लागि जित्ने, एउटा चुनाव जित्ने त्यसपछि अर्को चुनाव कसरी जित्ने भनेर काम गर्नका लागि होइन, हामीले चुनाव जिते पनि नजिते पनि सम्पूर्ण चितवनले जित्नुपर्छ भन्ने हिसाबले काम गरौँ। त्यसै खुल्ला रहेको जानकारी पनि गराउन चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब भन्नुपर्ने भन्दा पनि गर्नुपर्ने कामहरू धेरै छन्। तपाईँहरूसँग सल्लाह सुझावका लागि हाम्रो टिम जोडिनेछ, हाम्रो कार्यालय यहाँ खुलेको छ, विभिन्न ठाउँमा हामी कार्यालयहरू खोल्नेछौँ। ती कार्यालयहरू फगत भोट झुन्डाउनका लागि र भन्ने देखाउनका लागि होइन, तपाईँको दैनिकी सुधार्नका लागि, तपाईँको जीवनमा भइ पनि आउने समस्या समाधान गर्नका लागि हुनेछन्। हाम्रा साथीहरू आज चुनाव प्रचारका क्रममा होला जिन्दाबाद र मुर्दाबादको नारा लगाउँदा, तर समग्र रूपमा हामीले भनेको जिन्दाबाद तपाईँ हो, हामीले भनेको मुर्दाबाद पृथ्वी हो, नेपाली जनता हो जिन्दाबाद। आउनुहोस् तपाईँ हामी मिलेर यहाँको समृद्धिका लागि हुर्कदै गरेका हाम्रा छोराछोरीको भविष्यका लागि काम गरौँ, यहाँको अस्पताल सुधार्नको लागि काम गरौँ,
यहाँका विद्यालयहरू ठिक गर्नका लागि काम गरौँ, हाम्रा चेलीबेटीहरूलाई सुरक्षित राख्नका लागि काम गरौँ, हाम्रो उत्पादन सही बनोस्, हाम्रो उत्पादनले बजार प्राप्त गरोस्, त्यसका लागि काम गरौँ। गाउँ गाउँमा मानिसले बाटो पाउन सकुन्, गाउँ गाउँमा शुद्ध स्वच्छ खाना खाने पानीको व्यवस्था गर्न सकियोस्, बिजुली नबिग्रिएको ठाउँमा बिजुली पुर्याउन सकियोस्, यी सम्पूर्ण उज्यालो पुर्याउनको निमित्त अब हाम्रो पुस्ताले काम गर्नेछ। हामीभन्दा अघिल्लो पुस्ताले परिवर्तनका लागि गरेको सङ्घर्षको बलमा टेकेर हामी त्यो सङ्घर्षलाई सलाम गर्दै, त्यो सङ्घर्षलाई धन्यवाद दिँदै, त्यो जिम्मेवारी आफ्नो काँधमा लिनको निमित्त नयाँ पुस्ताको प्रतिनिधि भएर आएका छौँ। हाम्रो पुस्ताले अब यो ठाउँलाई समृद्ध बनाउनेछ। हाम्रो पुस्ता जति सक्छ त्यति बोल्छ, हाम्रो पुस्ता जति बोल्छ उपस्थित भएको छु। आफूले हिजो बोलेको, आज बोलेको र भविष्यमा पनि बोल्ने हरेक शब्द शब्दको हिसाब तपाईँहरूलाई बुझाउने बाचा गर्दछु, प्रण गर्दछु। सम्पूर्ण देशका लागि हाम्रो पार्टीले धारणाको घोषणा पत्रलाई हामीले बाचा पत्र भनेका छौँ। त्यो बाचा पत्र चाँडै नै सार्वजनिक गर्नेछु। हाम्रो निर्वाचन क्षेत्रमा के कस्ता कामहरू प्राथमिकताका साथ गर्न चाहन्छु, कसरी अगाडि बढ्न चाहन्छु, त्यो पनि साह्रै नै सार्वजनिक गर्नेछु। मैले भन्नुपर्ने गर्छु भनेका बाचाहरूको लिस्ट धेरै लामो हुने छैन, तर प्राथमिकताका आधारमा हामीलाई आज के चाहिएको छ त्यसैमा टेकेर सक्ने कुराहरूलाई राखेर तपाईँहरू समक्ष आउनेछु। मलाई विश्वास छ जसरी काठमाडौँले, धरानले र धनगढीले परिवर्तनको एउटा जबरजस्त आवाज निकाल्यो, अब चितवनले नयाँ पुस्ताले यो मुलुक अब फेरि है अब परिवर्तनको घन्टी बल्न थाल्यो भन्ने सन्देश दिन त्यसै भागबाट सुरु हुनेछ। होनहार उम्मेदवारहरूलाई हामीले त्यसै भई पनि आएका छौँ, 131 उम्मेदवारहरू मुलुक बनाउनुको निमित्त र आफ्नो क्षेत्र बनाउनुको निमित्त प्रतिबद्ध भएर आउनेभरिको पुस्ताले पढ्नेछ, संसारले पढ्नेछ। यही बाचा गर्दै आजलाई यहाँबाट बिदाउँछु। तपाईँ र हाम्रो भेट निरन्तर भइरहनेछ। अन्तिममा हाम्रा उम्मेदवारहरूलाई जिताउने जिम्मा तपाईँको, जितिसकेपछि तिनलाई 70 गराउने जिम्मा मेरो। अब तपाईँको दुःख मेरो दुःख तपाईँको, तपाईँको सुख मेरो सुख तपाईँको, तपाईँको हरेक सुख दुःखमा 24 घन्टा जोडिने र राजनीतिक जीवन रहेसम्म जोडिरहने प्रण र भाषा गर्दै अहिले यहाँबाट बिदा हुन्छु। सबैको जय होस्।